म पनि केही बुझाएको छैन खासै यो लोकल सम्बन्धी हामी पनि यतिकै त्यो आ हो कि एउटा गान्धीहरूको एउटा के छ भने अब 65-63 भनौँ 46-47 पछाडि एउटा चाहिँ आन्दोलनहरू भयो त्यस पछाडि चाहिँ यो आइडेन्टिटीको कुराहरू उठिसकेपछि यो 63-64 चाहिँ अलिकति यो पहिचानको भित्रहरू सँगसँगै हामी पनि यो कलामा पनि अब यो लोककलाका कुराहरू उठिरहँदा हामी किराँतीहरू पनि यो हाम्रो आफ्नो पहिचान लोककलाको बारेमा के हो त भनेर बुझौँ भन्ने हिसाबले हामीले यो ललितकला हामीले चाहिँ किराँती ललितकला सोसाइटी स्थापना गऱ्यौँ। त्यस पछाडि चाहिँ मैले पनि अलिअलि यसो खोज्दै जाँदाखेरि चाहिँ वास्तवमा यो त बडो खतरा त छ, त्यो त एकदमै महत्त्वपूर्ण रहेछ कि हाम्रो त जरा हुन्छ भने चाहिँ त्यही रहेछ। यो अहिले आधुनिक कला कुरा गरौँ, तर आधुनिकको कुरा गरौँ, विभिन्न बाबहरूको कुरा गरौँ, त्यसको रुट कज रुट चाहिँ जरा वास्तवमा हाम्रो चाहिँ लोक कला रहेछ। अब त्योभन्दा पनि अझ अगाडि के रहेछ भन्ने कुराहरू जान्दै जाँदा चाहिँ मलाई के हेर्दै जाँदा चाहिँ वास्तवमा हामी केको कुरा गर्छौँ, के पछाडि चाहिँ यसो हेर्दै जाँदा त हाम्रो ओरिजिनल आर्ट भनेर विश्वभरि आदिवासी कला भनेर जो अहिले अमेरिका अस्ट्रेलियादेखि लिएर होइन नेपालमा पनि के रहेछ त भन्ने हिसाबले चाहिँ ओरिजिनल आर्टहरू आयो। त्यस पछाडि चाहिँ त्यो हेर्दै गर्दाखेरि चाहिँ लोककलाहरू आयो, लोककलाहरू आएपछि चाहिँ यसरी हेर्दै आउँदाखेरि चाहिँ अरू अरू आधुनिक कलाहरूको आवृत्ति भन्ने जस्तो हामीले यसो मैले हेर्दाखेरि त्यसमा पनि अब ओरिजिनल आर्ट भनेर चाहिँ जसरी यो अस्ट्रेलिया अमेरिकाहरू अरू अरू देशहरूमा जसरी एउटा हिन्दी रूपमा अगाडि बढ्यो, तर नेपालमा चाहिँ के हामी आदिवासीहरू यस्तो प्रशस्त हुँदाखेरि ओरिजिनल आर्ट चाहिँ हाम्रो के छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्ने रहेछ। त्यो लोककलाभन्दा अगाडि त त्यो त्यो आर्ट त्यसको चाहिँ लोककलाको पनि तपाईँको बेस त चाहिँ ओरिजिनल आर्ट रहेछ, किनभने आफ्नो आफ्नो जाति आदिवासी जातिहरूले चाहिँ छोटो स्कुलको रूपमा काम गर्नेहरू रहेछ भन्दै हेर्दै आउँदाखेरि अहिले पनि मलाई जस्तो कन्फ्युज भएको चाहिँ अझै पनि के छ भने हामी यहाँ मान्छेहरूले के भन्छ भने के अरे लोककला भन्छौँ, अनि चाहिँ हाम्रो चाहिँ के अरे ट्रेडिसनल के अरे हाम्रो मान्छेहरू ट्रेडिसनललाई के भन्छ परम्परागत कलाहरू भन्छौँ होइन, अनि हामी लोककलामा पनि अब जस्तो मिथिला लोककलाहरू भयो, अनि चाहिँ यो अरू थारू लोककलाहरू भयो, दमिता त अरू धेरै लोककलाहरू छन् भनेदेखि अब हाम्रो वास्तवमा यो त्योभन्दा अगाडिको नेपालमा आदिवासीहरूको ओरिजिनल आर्टहरू चाहिँ छ कि छैन, त्यो कस्तोमा छ भन्ने कुरोहरू चाहिँ अझै पनि हामीले चाहिँ खोज्नुपर्ने कुराहरू मैले लाग्यो। र अहिले पनि मान्छेहरूले के छ भने हामीले परम्परागत कला अनि तपाईँको यो लोक कला ओरिजिनल कलामा चाहिँ नेपालमा चाहिँ वास्तवमा त्यसको चाहिँ डिस्कोर्स हुनै बाँकी छ, त्यसको खोजी हुनै बाँकी छ कि कसैले त्यो परम्परागत कलालाई पनि लोक कला भनिरहेको छ, लोक कलालाई पनि परम्परागत कला भनिरहेको छ, त्यसरी चाहिँ हजुर